20% 35-40% नै जान्छ नि त्यो हिसाबले त पोर्टफोलियो बढ्दै छ 10% मात्र सातचोटि एकैचोटि खाँदा तपाईँको पोर्टफोलियो डबल हुँदो रहेछ है सुन्नुभयो अनि सर 10% दरले तपाईँको सातवटा ट्रेड हो कि कतिवटा ट्रेडमा 10% मात्र खाइयो भने पनि तपाईँको पोर्टफोलियो डबल हुँदो रहेछ अब लक्ष्मी सरले तपाईँको भोलि सर्किट लाग्यो भने पक लगै पार्नुहुन्छ ल जसले जे भन्यो भन्नुहोस् डबल भएपछि कति चाहिन्छ त डबल भन्दा पक लगाए लक्ष्मीलाई किनेर 5 दिन लगातार सर्किट लगायो भनेपछि 6% लगभग 60-65% बढी 70% बढी छ अब 5 दिन बढ्यो अनि अनि मान्छे गन्छन् बुढाले ब्याङ्क ब्याङ्क बोक्ने कामै छैन भन्नुलाई ए नि त ब्याङ्कको त खिदै खन्नी दाइले 79% खाए खाए आज ए त्यत्रो हुँदो रहेछ बिहा सर अनि यो त मैले तर हुन त फेरि उहाँले फेरि कति हिस्सा राख्नु पोर्टफोलियोको राजन सरले कि राजन सर ब्याङ्क होल्डिङ भनेर बस्नु त बिचरा प्रकाश सरलाई फलो गर्ने भएर इबिएल किनेर बस्नु भएको रहेछ उत्तानो पर्नु भएछ आज तर आज चाहिँ एभरेस्ट र हाम्रो राजु सर र प्रकाश सरलाई जुटाउनै पर्ने थियो आज एभरेस्ट र चार्टर भनेर अनि आरबी सरलाई जज बनाउनु पर्ने थियो मजा आउँथ्यो आज आरबी सरलाई जज बनाउने प्रकाश सर र राजु सरलाई भिडाउने यतिको व्यवस्था चाहिँ मिलाउनु पर्यो पिएसएल लाउन यो चाहिँ साह्रै मजा आउँथ्यो अध्ययन गर्नुहोस् ल विवेक सर बजाउनुहोस् कुमारी टुमारी भनेर बुढाले यति गरे लक्ष्मी बुढाले के अरे उता प्रकाश बुढाले यति गरे राजु सरले फेरि इबिएललाई भन्दैन भन्ने आरबी सर 130 कुमारीका कुमारी भन्ने कसैले नटेर्ने फेरि रमाइलो थियो नि अस्तिसम्म त ल सुभाष सर आउनु न माथि आउनु न यसो छलफल गरौँ अघि आउनु भएको थियो तपाईँ यहाँ यसो बोल्दा बोल्दै जानुभयो छ ल सुभाष सर माथि आउनु त हात दिनु त तपाईँले के गर्नुभयो भन्नु न म त्यही अनुसार छलफल गराइन्छु मैले चाहिँ के गरेँ भने अब कमर्सियल ब्याङ्क आज पनि बढ्यो नेक्स्ट विक पनि 1-2 दिन बढ्ला त्यसपछि मैले नेक्स्ट देखेको माइक्रो फाइनेन्स सुते त 2 महिना जति भयो त सर सुत्यो कि सुत्यो नराम्रोसँग सुत्यो होइन होइन त्यो अहिले माथिल्लो रेन्जमा गएर बस्यो भनेको हो त्यस्तै हो त्यो उहाँ पुगुन्जेल अरू तल्लो थियो नि त त्यही अनुसारले गयो अब त्यसको पालो फेरि त आइपुग्छ कि सबै सेक्टर रोटेसन सकियो अब त्यसको पालो आउँछ कि भन्ने सोचेको छैन आज ब्याङ्क विपत्त बढ्यो हजुर अब त्यो ब्याङ्क चाहिँ फेरि त्यो हाम्रो के प्रकाश सरले बोक्ने ब्याङ्क थियो मसँग चाहिँ त्यसले चाहिँ खासै गर्यो अर्को पनि राख्नु भएको थियो नि तलको राख्नुपर्छ कि एउटा माथिको राखेपछि तलको राख्नुपर्छ कि तलकै राख्नु ल प्रकाश सर आउनु भयो है सबैले हेर्न थाल्यो नि त ए प्रकाश सर तपाईँको पछि लाएर तपाईँको ब्याङ्क किनेको छ मैले पनि भएन बढ्दैन अरू 8% लागेछ कि लागेको छैन मैले के भनेको छु एकदम डिभिडेन्डवाला ब्याङ्कमा राख्नुपर्छ मिड क्यापवाला एडिपिएल राख्नुपर्छ अनि तलका यी झारहरू पनि राख्नुपर्छ मैले प्रदेशको मन्त्री किनेको छु ग्लोबल आइम भनेको दाइले मलाई त्यस्तो पनि किन्ने हो प्रदेशको होइन राज्यकै मन्त्री किन्नुपर्छ अनुमन्त्री दाइले एक दिन
हामीले नि कुनै दिन 179 हो कि 279 कति हो त्यो बिर्स ग्लोबल अब आइमा मैले बिहान सर्किट लाइन्छु भनेको थिएँ नि भन्नुहोस् आज त कुमार दाइले नै सर्किट लगाउनु भयो बिहानै भन्नु त कुटीमा ग्लोबल आइमा मैले सर्किट लाइन्छु पहिले भनेको थिएँ त्यत्रो 36 होइन कुमार दाइले बिहान बिहान भन्नु थियो मैले दाइलाई चाहिँ 100% गेन भइसके पछाडि क्यापिटल गेन भइसकेपछि बल्ल दिव्य ज्ञान आयो है दाइलाई सर्किट लाग्यो कि लागेन ग्लोबल आयो मैले के भनेको छु एउटा हाई डिपेन्डेन्ट वाला राख्नुपर्छ दाइले मनमनै भनेको तपाईँहरूले नसुनेको हो कि दाइले मनमनै भनेको थियो होला अनि अर्को चाहिँ अब यी झारहरू पनि राख्नुपर्छ एक दुईटा झारहरू राखे नि मिठो खायो भन्न पाइन्छ तर मिठो खाएको छैन भने माहौल हेर्दा चाहिँ मिठो खाने मनै लाग्यो झारमै परिणत हुन्छ त्यसले डिपेन्डेन्ट दिँदैन मलाई थाहा छ झार नै हुने हो मलाई थाहा छ त्यो तर तैपनि आज सर्किट हानेको हो अस्ति नै पनि 278 पुगेको छ त्यो दिन फिनिस गर्दै देख्नुपर्छ क्या मार्केटमा देख्नुपर्छ अनि त घटेर फेरि 240-245 आयो हेर्नुहोस् एनआइसिआइसीलाई 40 इपिएस देखाएर 3 वर्ष चलायो अब सिद्धार्थ ब्याङ्कलाई चाहिँ 3 डिभेन्चर देखाएर 2 वर्ष चलाउँछन् है अब त्यो मलाई थाहा छैन त्यो मलाई थाहा छैन हेर्नुहोस् हाम्रो त लागै छ क्या तर मसँग तपाईँहरू जस्तो धेरै किताब हुँदैन क्या त्यो चाहिँ त्यस्तो झारहरू मसँग धेरै किताब हुँदैन कि अनि हाम्रो युवा ग्रिन सरले त मिठो खानु भएको छ अरे के हो गुरु ल सुनाउनुहोस् जे पनि बढाएको छ उहाँको त होइन यो नन लाइफ इन्सुरेन्समा कहिले आउने हो साँडे बर्बाद पारे त त्यो हाम्रो धर्मराजीलाई बोलाउनु न धर्मराजीलाई नन लाइफमा त ओ आरबिसिएल पी र आरबिसिएल मात्रै आयो आज डाइरेक्ट आगै छ त अनि त भइगयो त अनि त सबैमा एकै दिन आउँछ त कहीँ इन्सुरेन्सको पनि कहीँ सेयर हो कहीँ सेयर तर एउटा कुरा याद गर्नु भएको छ कि छैन साथीहरूले अब यो चाहिँ कोर्डिनेन्स पनि हुनसक्छ होइन अस्ति धर्मराज दाईले चाहिँ इन्सुरेन्स चाहिँ इन्डियाबाट आएको दिन चाहिँ कुनै इन्सुरेन्स 1000 घटी पाइँदैन भन्नुभयो यहाँको अफसप लाउनु भयो त्यो दिन इन्सुरेन्स अरू दिन बढिरहेको थियो त्यही दिन घट्यो हेर्नुहोस् हिजो त्यही भए प्रकाश दाईले किङ राजा भनेको यो हो राजा भनेको यो त्यही बढेन आज हेर्नुहोस् के भएको यो मैले बुझ्न सकिनँ आज घट्यो होइन के अरे अस्ति दाइ यस्तो राजा राजा नभन्नु है लास्ट टाइम पनि 2100 1100 नेप्से पुग्दा त्यो एउटा ब्याङ्क थियो तपाईँको राजा ब्याङ्क 700 कसरी बोल्न चाह्यो भनेर एक्सेप्ट गर्दै कहाँ कहाँ पुगेछु म त त्यो उसमा साथीलाई स्वागत गर्छु धन्यवाद यतैतिर क्लब हाउसमा कुरा भएको थियो सुभाष सरले चाहिँ हाइड्रोमा एकदमै राजा चाहिँ चिलिमी नै हो भन्नुभएको थियो आज रेकर्ड ब्रेक भयो सानिमाले चिलिमीलाई जित्यो मैले पोहोर पनि भनेको थिएँ सुभाष सरसँग तपाईँ यो विषयमा के भन्नुहुन्छ सानिमाले जित्ने चान्स देख्छु है सुभाष सर म भन्ने कुरो चाहिँ मैले गरेको थिएँ आज रेकर्ड ब्रेक गरो इतिहासमा पहिलोपल्ट चिलिमीलाई सानिमाले पछारो केक काट्नु पर्यो
सुभाष दाइले दिनुहुन्छ ल अब ल सुभाषजीले दिनुहुन्छ नि हो राजा र प्रधानमन्त्री छुट्याउनु पर्यो सुभाष दाई यसरी प्रकाश दाई एकछिन है ल सुभाष दाई कन्टिन्यू हजुर ल सम्पूर्ण साथीलाई एल दरबारमा साँझ 7:15 2081 सालको साउन कति गते 31 साउन 31 गते बिहिबारको दिन बोलिरहेको छु अब यो त भन्नै पर्ने हुँदो रहेछ कहिले काहीँ होइन के अरे यो क्लब हाउस लगेर कहीँ सुन्छ अरे अर्को मान्छेले 3 वर्षपछि सुन्ला सबैभन्दा टप्पोमा पर्ला ऊ कुनै दिन त्यस्ता कम्पनीको नाम अनलाइनमा पढाउँदा टुप्पो टुप्पोमा आयो अब बोली मेरो होइन भन्दा बोली त मेरो हो तर कहाँ हो कुन कन्डिसनमा हो भन्ने कुरा हो अब उहाँको भनाइ जित्न नजित्नु र जित्नुमा चाहिँ भयङ्कर फरक चाहिँ होइन लक्ष्मीजीले अलिकति नबुझ्नु भएको चाहिँ यहाँ छ तथापि झरेर बढ्ने क्रममा वा कम झरेर सुरक्षित लगानी चाहिँ चिलिमे भएको थियो र फेरि पनि तपाईँलाई 2 दिन जिते तापनि 1 दिन चिलिमेले ती सबलाई पछाएर जान्छ उसँग भएका सिस्टर कम्पनीको आधारले बोलेको यो फन्डामेन्टली हिसाबले बोलेको अब यसकै बाजी ठोकौँ भनौँ भने त तपाईँसँग पैसा अरब होला तपाईँ त्यत्तिकै चानीमा उडाइ होला तपाईँको ग्रुपसँग होला त्यस कारण पैसा भएको मान्छे किता भएको मैले जस्ट फन्डामेन्टल एनालाइसिस गरेर मूल्य चाहिँ लगभग कति फरक थियो भने 50% मूल्य फरक थियो 400 र 600 हारहारी 150-200 मूल्य फरक थियो त्यो बेलामा हाम्रो कुरा हुँदाखेरि होइन फन्डामेन्टल एनालाइसिस गरेर मात्रै मैले मूल्य भेट्टाउन सक्छ चिलेमेलाई सानीमाले भेट्टाउने सम्भावना छ भनेर फन्डामेन्टल हिसाबले मात्रै भने हो सुभाष सर पैसा भएर हालेर त्यो ट्रेड गरेर उडाएको कम्पनी चाहिँ होइन त्यस्तो कुरो चाहिँ नगर्नु सुभाष सर है दुवै इन्भेस्टिङ स्क्रिप हुन् अब बोरामा पैसा हालेर उडाएको होरेको चाहिँ त्यो होइन तिनवटा कम्पनी कुन कुन लिनुहुन्छ भन्दा मैले बुटोल चिलिमे र सानीमा नै भनेकै हुँ यो त भनेको मान्नुहुन्छ नि होइन अब डब बढेर चिलिमे भन्दा माथि बढो त तपाईँलाई फाइदै भयो नि त घाटा भयो र भन्न खोजेको मैले फेरि मैले केपिसिएल भिजल लुम्बिनी र चिल्ली सानिमोमा मेरो चाहिँ 3 कम्पनी बेग्लै छ हजुरको 3 कम्पनी बेग्लो भयो मेरो 3 कम्पनी बेग्लै छ मेरो पनि मान्डो सिक्लेस र सुपर म्यादि छ यसरी झगडा गरेको न्युमा स्क्रिप्टको प्रचार नगरौँ न साथीहरू ल अब भन्नुहोस् माथि लैजानुहोस् तपाईँको कम्पनी ल मैले प्रचार गर्दै भन्दा पनि मैले चाहिँ यो मैले स्क्रिप्टको प्रचार गरेको होइन भाइ मैले उनीहरूको डिभिडेन्ड क्षमताले भनेको म चाहिँ स्क्रिप्टको प्रचार कहिले पनि गर्दिनँ ल नि त ल मान्डुलाई जित्नुहोस् न त पिएस डिपिएस के ल्याएर ल के छ र मान्डु मान्डु के छ पहिलोपल्ट यो घटना घटेको हुनाले मैले यो कुरो राखिदिएको हो आज होइन आजभन्दा अगाडि सायद यो थिएन होला सायद भन्छु है अब पहिला एकपल्ट भयो भने मात्रै नत्र भएको छैन होला अहिलेसम्म गएको छैन होला भन्छु होइन अरू साथीहरूलाई याद छ भने भन्नु होला इतिहासमा यो भएको थिएन त्यही भएर मैले आज मेरो यादमा चाहिँ आएन आजभन्दा अगाडि किल्मेभन्दा सानीमा हाइडो माथि बसेको जस्तो लागेको थिएन फर्स्ट टाइम हो कि भनेर मैले यसो कुरो राखेको है सरहरू सुभाष सरको भाषण चाहिँ मलाई एकदमै मनपर्छ तर यहाँ एक दुईजना अरिङ्गालहरूले टोकिहाल्छन् सरलाई हो लु सुभाष सरकै सुन्नु ल
ल सुभाष सरकै सुन्न पर्छ यहाँ सबै कम्पनी प्रचार गर्न आए त्यही भएर पाँच मिनट जति सुभाष सरको सुन्यो भने मनै आनन्द हुन्थ्यो सर एकचोटि के छ हजुरको समय म खाना खान्छु ल एकछिनमा ए हस् सर हस् हस् हेर्नुहोस् कुरो म भनिदिन्छु तपाईँ हामीले आएर भाषण गर्नुभन्दा वी हेभ टु बी स्पेसिफिक कम्पनी स्पेसिफिक टु प्रोभाइड इन्फर्मेसन जेनरल इन्फर्मेसन अल अफ अस नो हामी सबैलाई थाहा छ जेनरल इन्फर्मेसन हामीले कम्पनी स्पेसिफिक इन्फर्मेसन दिनुपर्छ अदरवाइज हाम्रो अडियन्सलाई हामीले अन्याय गरेछौँ तपाईँ हामी बोल्न त हामी त 5% खाएर बोलिरहेका छौँ तर हामीले चाहिँ कम्पनी स्पेसिफिक यसको यस्तो छ यस्तो छ यस्तो तपाईँले जिम्मा हो किन्नु नकिने यो मनीहरू भन्नुपर्छ लास्टमा ए हामीले कम्पनीले आफूसँग भएको मात्र कम्पनीको इक्जाम्पल लिने होइन फेरि अब जुन राम्रो देखिन्छ हेर्दा त्यो उसको जुन तपाईँसँगबाटै सिक्या हो सबैले होइन जुन राम्रो छ त्यही भनिदियो कति भाषा अनि जुन राम्रो छ मसँग भए पनि नभए नि देखेको कुरा भनियो हामीले त्यो देखेको कुरा भन्दा हामी सिआइबी हनुमान ढोका गएर भन्न सक्छौँ हामी नेप्से सेभन जहाँ गएर नि यो कारण मैले भने यही हो होटल हिमालय जान्छु त्यहाँ भाषण गर्ने कतिजनाले गर्छन् भाषण सुन्न आउने हामी मिठो बोली बोलौँ न हौ कति झगडा गर्छन् मैले मेरो स्पेसिफिक भएर कुरा गरौँ के त्यसले प्रचार भन्दैन के प्रचार भन्दैन के त्यसलाई प्रचार भन्दैन कम्पनीको इन्फर्मेसन दिनु भनेको प्रचार होइन प्रचार होइन जिबिएलको दिनु जिबिएलको दिनु के छ जिबिएलको कुरो ल यसरी यसरी स्पेसिफिक कम्पनीको सबैले तपाईँले जाने कुरा भन्नुहोस् मैले जाने कुरा नि भनिदिन्छु तपाईँ जिपिएल भनेर सबैलाई किन्नु छ नि त यो भएन है यो भएन जिपिएल किन भनेपछि तपाईँले त्यसको जिपिएलको डाटा दिनु पर्यो मैले कहिले भनेछु जिपिएल किन भने साडाप साडाप कहिले भनेछु कहिले भनेछु जिपिएल सबैलाई सोध्नु होली डाइसे होली डाइसे होली डाइसे कि बाइ जिपिएल होली डाइसे जस्ट साडाप लक्ष्मण प्रकाश दाइ हुन्छ मैले भनिदिएको एक दुईवटा कम्पनी सधैँभरि सबै समयमा भन्न सकिँदैन कुनै कुनै समयमा 22 ब्रेकआउट भएपछि धेरै मान्छे ए ल सुबे तपाईँको आन्द्रा भुटी सबै थाहा छ धेरै नबोल्नु त आन्द्रा भुटी थाहा भइसकेपछि धेरै नबोल्नु यो को नबोल्नु भन्नु ल जा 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 भाइ जा भाइ जा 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 सुभाष सर म तपाईँसँग दुई चारवटा कुरा गर्न सक्छु नबोल भन्ने मान्छेलाई तुरन्त तलब हाल्नु दाइ ए एलेक्स सर यो हाम्रो आरबी दाइलाई तानाउ त मैले तान्न मिलेन डिपीमा चेक गराउनु है मलाई मोटिएर त्यसै मैले काँडे तान्नियो मोटिएर त्यो पो तान्नियो मैले आरबी सरलाई बरु प्रकाश सरलाई बरु माथि नै तान्नु न सर यसो प्रकाश सरसँग कुरा छ ल प्रकाश चाहिँ माथि आउनु पर्यो है सर यही सर तपाईँहरूको बनाउनु
त्यो कुरा हजुरहरू बोल्दै गरेको कुरा मान्छेले घर घरमा फ्यामिलीसँग बसेर सुनिरहेछन्, त्यो सम्झेर सोचेर कुरा गर्दाखेरि हुन्छ है राम्रो। प्रकाश सर भनेको एल दरबारको राणा हो सरहरू, यसरी नजारौँ है। दुईजना जोडे हो त्यस्तो नभन्नु न, भन्नु न सर। बेलुका भएपछि के हो के हो आयो, 5% 42% लगायो अनि त्यसपछि कम्पनीको कुनै पनि कम्पनीको बारेमा चाहिँ भने यो यो कम्पनी यस्तो उस्तो भनेर चाहिँ त्यसको बढाइ चढाइ गरिसकेपछि त्यो पनि त एक किसिमको म्यानिपुलेसन। साथीहरू एकछिन एकछिन साथीहरू ल साइलेन्ट हुनु है सबैजना एकछिन। सुभाष दाई के छ आजको मार्केट, आजको मार्केट सिनारियो प्लस सबैलाई रियालिटी यसो लिएर चाहिँ यसो राखिदिनु न। म त दिनै पछि मार्केटको एनालाइसिस गर्न जान्दिनँ नि त, अनि दिनै पछिको मार्केट एनालाइसिस गर्न जान्दिनँ म त। 1800 1900 2000 भएको सबै पैसा किन्नुहोस्, बजार बढ्छ भन्न जान्दछु। 2260 न मैले यो पल्टको बुल मिनिमम 4181 चाहिँ पुग्छ, त्योभन्दा माथि गएर जान्छ, जान त्योभन्दा माथि नै जान्छ, तर 6765 चाहिँ पुग्दैन होइन। यो दुइटाको बिचबाट आउँछ भन्ने अनुमान छ। अब यसको लागि मैले अघि अर्को एउटा बोलेको रहेछु, म त एल दरबार होला भनेर छिरिहालेँ, त अर्कै दरबार रहेछ होइन, त्यहाँ बोलिहालेँ बोल्न त त्यहाँ किन भनेको भने म स्टक मार्केट 2025 सालदेखि खुलेर आएको बजार हो, त्यसले 8-8 वर्षमा 3 पल्टको बुल लगायो 58, 65 र 73 है। 58 बुलमा त म आइपी मात्रै भर्ने मान्छे हिसाबै भएन होइन, 65 पुल भनेको कमाइयो पछि गुमाइयो पनि होइन। अब नेप्से कति घट्नु, अब 1175 बजार 500 हुँदा त कमाइ छ होला भनेर 500 भयो जति सबै हालेको के को 500 मुनि आएर तनाव बनाइदियो होइन। होल्ड गर्दा गर्दा 1.5-2 वर्ष यो विभिन्न कारणले होइन यस्तो दिनहरू भोगेर आएको, 8-8 वर्षमा बुल ल्यायो। अबको बुल पनि 8 वर्षमा हुन्छ होला भन्ने अनुमान थियो मलाई, 73 पछि पनि 81 बुल ल्याउला भन्ने अनुमान थियो, तर 78 बुल आएपछि त्यो पनि फिबोनाची नम्बर 5 गयो, अबको बुल पनि 5 लिएर जान्छ भन्ने मेरो अनुमान हो, त्यो 83 ल्याउँछ भन्ने अनुमान गरेको छु। 83 भदौतिरै पर्छ होला होइन, साउन भदौतिर सबैभन्दा आइपुग्छ होला भन्ने मेरो अनुमान हो, त्यो मेरो अनुमान मात्रै हुनसक्छ। र प्रत्येक पल्टको बुलले फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि होइन, फिबोनाची नम्बर लाई लिएरै जाँदाखेरि चाहिँ एउटा बुलले एउटा फिबोनाची, अर्को बुलले अर्को फिबोनाची नम्बरहरू चाहिँ छोएर कटाएर गएको चाहिँ छ। अब छोएर कटाएर गएको हुँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब अब सपोज पहिलोपल्ट अस्तिको बुल भनौँ न 65 बुलले 987 फिबोनाची नम्बरलाई कटाएर 1175 ल्यायो, त्यसपछि आएको 73 बुलले 1597 फिबोनाची कटाएर 1881 ल्यायो, त्यसपछि आएको बुल जुन अस्ति 78 आयो त्यो बुलले 2584 कटाएर 3227 देखाएर आयो होइन, र 2584 रोकेर आयो तर अर्को फिबोनाची नम्बर 1597 नछोइकन आयो। भनेपछि अबको बजारको बियर भयो भने 2584 मुनि कहिले आउँदैन भन्न सकियो होइन, यो 3200 मुनि आयो भने 3027 आउन सक्ला, बुल सकेर बियरको बिन्दु यो हुनसक्छ। अब 2584 पछि आएको एउटा फिबोनाची नम्बर हो 4181, त्यसपछि आएको अर्को नम्बर हो 6765, त्यो बिचबाट चाहिँ हाम्रो बजार फिर्किन्छ भन्छु म। यतिसम्म पूर्ण विश्वास छ कि 4181 बिन्दु नपुगिकन चाहिँ बजार फिर्किँदैन, त्यो बुल सकिँदैन भन्छु होइन। अब हुन त अब 1000 मात्रै हो, त्यो पनि धेरै टाढो त छैन, 1100 मात्रै हो, तर अस्तिको लोबाट हेर्ने भए 1200 आइसक्यो हामी बजार, 1200 आयौँ नि त हामी, 1800 लोलाई हेर्ने भए हामी 1200 फेरि माथि भइसक्यौँ कि, मैले भनेको नम्बर पनि अबको 1100 मात्रै हो, 41 मात्रै हो, तथापि त्योभन्दा अझै माथि जान चाहिँ सक्छ, म 5400 पुग्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला कस्तो कस्तो परिस्थिति बन्छ, कस्तो पोलिसी बन्छ, कस्तो नीति बन्छ, त्यो नीतिहरूले चाहिँ फरक पार्छ भन्छु म आफूले होइन। अब अहिलेको लागि चाहिँ यो एउटा 3200 खाल्टो जुन हाम्रो साइकोलोजी रेखा हो, यो रेखा भयङ्कर ठुलो रेखा होइन, र सोसियल मिडियाका मानिसहरू पनि स्टक मार्केटमा छन्, उनीहरू आफ्नो हिसाबले चलाउन खोज्छन्, बजारमा एउटा बिग करेक्सन आइदिए हामी छिर्छु भनेर पर्खेर बस्छन्, यस्तो बेला करेक्सन आउँदैन भनेर मार्टिन जुइनले भन्छन् होइन,
तथापि नेपालका प्रत्येक बुल जाने बिन्दु होइन 2065 बुल जानलाई 64 छेकिरहेको थियो कि मधेस आन्दोलनले देशै आक्रान्त भएको थियो. मधेस आन्दोलन 64 चक्रेको थियो होइन, त्यो 63-64 होइन. अब त्यसपछि बजार 65 बुल ल्यायो. अब 73 बुल आउनलाई 72 भूकम्प आयो र भारतले नाकाबन्दी पनि लगायो. तर संविधान नेपालमा बनेपछि त्यहाँ पनि अर्को बुल चाहिँ आयो. यस्तो कुरा हुँदाहुँदै होइन, अब बुल जानलाई 1175 फोरेर जाँदा 73 नफोरिकन त्यहाँ छेउछेउमा पुग्दा पुग्दै भूकम्प आएको हुनाले त्यो 200 अङ्कको ब्याक लगाएर मात्रै त्यो खाल्टो पार गर्यो. यहाँ अब राजनीतिदेखि लिएर विभिन्न मानिसले बोल्दाखेरि केही नेगेटिभ भयो भने अलिकति तल बजार आउन पनि सक्छ भन्छु, करेक्सन लिन सक्छ. तर त्यहाँबाट जान चाहिँ माथिलै बिन्दु जान्छ. यति चाहिँ कमिटमेन्ट गर्छु कि 3200 नकटिकन एकै किता सेयर बेच्दिनँ भनेर तपाईँहरूलाई 2200 बेचेछ. मैले ट्रेड गरेका कम्पनी पनि मैले बेचेको छैन होइन, बेच्दिनँ म पनि है. त्यस कारण मैले यो बिन्दु मलाई आफ्नो अनुमान हो, यो मेरो अनुमानमा तपाईँ लाग्नै पर्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन. अब रह्यो फेरि जिडिपी र मार्केट क्यापको कुरा गरेका छन्. जिडिपी र मार्केट क्याप भ्रम छ. हाम्रामा नोबेल ब्याङ्कको 27 करोड किता छ इन्टु आजको प्राइस गरेर मार्केट क्याप निक्लिएको छ कि नोबेल ब्याङ्कको 50% दाइ म बोल्न पाउँछु केही समय? सुभाष सरसँग भन्दैछु म. तपाईँहरूले एनआरलाई के गर्नु, हामीले बुवाको नाम बुवा आमाको नाममा मात्रै सेयर किनेर बाई गर्ने हो. अब हामीले मनी ल कन्टिन्यू गर्नु है. सुभाष सरको फोन आएको छ. तपाईँहरू बोल्दै बोल्नुहुन्न है. जसरी हुन्डी छ, रिमिटेन्सको लागि हुन्डी छ, र हाम्रो यस्तो मुलुक जसमा जिडिपी भनेको देशकै सेवा मात्रै जोडिन्छ, रिमिटेन्स जोडिँदैन. रिमिटेन्सको पनि स्टक मार्केटमा भर पर्ने हुनाले त्यो जिडिपी भन्दा रिमिटेन्सको पनि त्यत्तिकै हात भएको हुनाले त्योभन्दा माथि जान सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ साथीहरूले. यतिको राखेँ, धन्यवाद. ल कुन चाहिँ साथीले क्वेसन राख्नु भएको थियो, राख्नुहोस् है. म बोल्छु. तपाईँहरूले एनआरएनलाई किन फ्रिडम नदिनुभएको? स्टक मार्केटमा तपाईँहरूको बहुलता छ, सुभाष सर, अम्बिका पौडेल अनि सङ्घाई परिवार है. हामीले ट्रेड गर्छौँ ओके, तर तपाईँहरूले कुनै पनि एनआरएनलाई किन इन्ट्री दिनु भएन अहिलेसम्म? हामीले मार्केटमा आउन चाहन्छौँ. थ्याङ्क यू. यो कुरा चाहिँ मिलाइदिनुहोस् ओके. यो कुरा मिल्छ, तपाईँहरू आउन पाउनुहुन्छ. र हामीले नलिएको चाहिँ होइन, नीतिले टाइट बनाएको नीति खुकुलो बनेर आउने हो, नीति बनाउनु पर्छ भनेर राज्यलाई दबाब दिएका छौँ. त्यसको लागि नै हामीले महासङ्घ बनाएको. मेरो त स्टक मार्केटको जम्मा 3 उद्देश्य छ. एउटा महासङ्घ बनाउने होइन, दोस्रो विश्व बजारमा एनआर मात्रै होइन विदेशी लगानकर्ता पनि भित्राउने, र यो स्टक मार्केटमालाई प्लान छ. यो प्लान धन्यवाद व्यक्तिगतमा म एनआरएलाई छेक्न चाहन्न. तपाईँ कहिले जापान हुनुहुन्छ? म बोल्दैछु है. तपाईँ कहिले जापान हुनुहुन्छ? जापानको मार्केट पनि देख्नु भएको छ, युएस मार्केट पनि देख्नु भएको छ, अनि त्यसपछि तपाईँले अस्ट्रेलिया मार्केट पनि देख्नु भएको छ. किन उनीहरू चाहिँ हाई हाई